स्कूल को नाम भी बिर्स अमर चौहान अमर हमी आएको छ छैन अलिक कम छ कम भयो नि हुन्छ आएको त छ नि स्पिकर बजाएको छ नि हजुर कि छैन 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 कहिले आयो भयो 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 आदरणीय श्रोताबि नमस्कार यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड एफएम 9.2 मेगाहर्ज र सदाको शनिबार जस्तै आज पनि म प्रस्तुता तेजेन्द्र प्रसाद भुषाल यहाँहरू समक्ष उपस्थित भएको छु कार्यक्रम शैक्षिक दर्पण लिएर र यो कार्यक्रमलाई प्राविधिक कक्षबाट अनेर गर्न सघाउ पुर्याइरहनु भएको छ प्राविधिक मित्र विमलाले आदरणीय श्रोताबिन हामी प्रत्येक शनिबार साँझ 5 बजेको समाचार पश्चात 6 बजेसम्म करिब 6 बजेसम्म समसामयिक शैक्षिक विषयमा विभिन्न विज्ञहरूसँग सरकारवाला पक्षहरूसँग समसामयिक विषयमा छलफल गर्ने यो नियमित कार्यक्रम अन्तर्गत आज पनि यो एउटा श्रृङ्खला 55 श्रृङ्खला लिएर उपस्थित भएको छु आज विशेष गरी सामुदायिक सरकारी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको सन्दर्भमा जे जति वृद्धिको निमित्त पहल कदमीहरू भइरहेका छन् जति पनि चाहिँ प्रयासहरू भइरहेका छन् ती प्रयासहरू राज्यको तर्फबाट समुदायको तर्फबाट अन्य सरकारवाला पक्षहरूको तर्फबाट जति पनि प्रयत्न भइरहेका छन् तर प्रयत्न बमोजिमको अपेक्षित उपलब्धि प्राप्त गर्न नसकेको भन्ने सामान्य जनगुनासो पनि सुनिएको छ र अहिलेको चाहिँ शैक्षिक गुणस्तरको र विद्यार्थीको सिकाइ उपलब्धिको अवस्था हेर्ने हो भने पनि त्यसमा हामीले अपेक्षित उपलब्धि प्राप्त गर्न नसकेको हो कि भन्ने हामीले पूर्वानुमान गर्न सकिन्छ र यसको सम्बन्धमा राज्यको तर्फबाट भएका प्रयासहरू त्यसै गरी कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा समुदायको तर्फबाट गरिएका पहल कदमीहरूको सन्दर्भमा जति पनि प्रयत्नहरू भइरहेका छन् ती प्रयत्नहरूलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ र उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने सम्बन्धमा भए गरेका चाहिँ विभिन्न बहस र छलफलहरूको सन्दर्भमा आज पनि हामीले एउटा छलफलको श्रृङ्खला जोड्ने प्रयत्न गरेका छौँ र यसै सन्दर्भमा आज हाम्रो रेडियो स्टेसनमा अमर माध्यमिक विद्यालय भरतपुर महानगरपालिका वडा नम्बर बाइसमा स्थित अमर माध्यमिक विद्यालयका शिक्षक तथा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय समितिका आदरणीय केन्द्रीय सदस्य सूर्यराज बराल सर रेडियो स्टेसनमा यहाँहरू समक्ष हुनुहुन्छ आउनुहोस् उहाँसँग आजको यो शैक्षिक बहस र छलफलको कार्यक्रम प्रारम्भ गरौँ सूर्य सर रेडियो सेफोर्ड एफएम 9.2 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद मैले पृष्ठभूमिमा अलिकति कुरा पनि राखिसकेको छु त्यसको सन्दर्भमा हामीले कुराकानी गरौँला त्योभन्दा अगाडि यहाँको शैक्षणिक पेसासँग सम्बन्धित संक्षिप्त पृष्ठभूमि हाम्रा आम आदरणीय श्रोताहरूलाई बताइदिनुहुन्छ कि धन्यवाद म सूर्यराज बराल 2057 सालदेखि अध्यापन कार्यमा सहभागी रहेँ शिक्षण क्रियाकलापमा आजका मितिसम्म निरन्तर रूपमा अध्यापनरत छु अहिले म अमर माध्यमिक विद्यालय भरतपुर 22 चितवनमा अध्यापनरत छु र अहिले म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको राष्ट्रिय समितिको वर्तमान सदस्य पनि छु
र शिक्षण क्रियाकलापको सन्दर्भमा 2057 सालदेखि 2075 सालसम्मको यो पिरियडमा विभिन्न अरह अवरह पार गर्दै शैक्षिक गुणस्तरलाई र आफ्नो व्यक्तिगत पर्फर्मेन्सलाई कसरी सुधार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ लागिरहेको छु। अनि शिक्षक हुनु योजना थियो अथवा चाहिँ यो समय के हो? साँच्चै म जब एसएलसी दिएँ 2054 सालमा अमर माध्यमिक विद्यालय पटेनीबाटै, त्यही विद्यालय पढाउने अवसर पनि पाएको छु र जब म अहिले एसएलसी दिइसकेपछि म शिक्षक हुन्छु भन्ने उद्देश्यका साथ चाहिँ मैले कलेज जोइन गरेको चाहिँ थिइनँ। मैले ह्युमानिटिजतिर आइए चाहिँ म्याथमेटिक्स र इकोनोमिक्स पोलिटिकल साइन्स लिएर पढिरहँदा त्यसपछि साथीहरूले त्यतिखेर शिक्षक लाइसेन्स खोलिरहेको सन्दर्भ पनि थियो र सबैले चाहिँ शिक्षण पेसातिर आकर्षण बढेको र लाइसेन्सको परीक्षामा पनि सहभागी भइरहेको सन्दर्भमा मैले पनि होइन यो चाहिँ लाइन यो ह्युमानिटिजलाई छोडेर एजुकेसनतिर जानुपर्छ भन्ने उद्देश्यका साथ फेरि मैले इन्टरमिडिएट पछि एजुकेसनतिर गएँ। ब्याचलर पछि मात्रै म शिक्षक बन्छु र शिक्षण क्रियाकलापमा सहभागी हुन्छु भन्ने सोच आएको हो। अनि यो प्रायः जस्तो अहिले शिक्षक जति पनि शिक्षक हुने शिक्षक पेसामा संलग्न शिक्षक साथीहरू हुनुहुन्छ प्राय सो सबैको प्रतिक्रिया यस्तै रहन्छ, खासमा शिक्षक चाहिँ बन्ने योजना चाहिँ थिएन अब तर संयोगले शिक्षक बनियो भन्ने हुन्छ, किन यो प्रारम्भमै शिक्षक बन्ने योजना किन बन्दैन हो? होइन, जस्तो कि मेरो उद्देश्य भनेको एउटा चाहिँ सानै बच्चादेखि नै यो इन्जिनियर फिल्डतिर मेरो आफ्नो व्यक्तिगत उद्देश्य थियो, तर पछिल्लो समयमा जब मैले इन्टरमिडिएट पास गरेँ र साथीहरूको उठबस भयो, साथीहरूसँग उठबसले गर्दा मलाई के पाठ सिकायो भने शिक्षा क्षेत्रमा पनि लागेर चाहिँ विद्यार्थीहरूको शिक्षण क्रियाकलापमा गरेर राज्यलाई सहयोग गर्न सकिन्छ, गुणस्तरीय शिक्षा निर्माण गर्न सकिन्छ भन्ने त्यतिखेर अठोट गरेर त्यो भएको भएर चाहिँ मैले चाहिँ ब्याचलर पछिका उद्देश्यहरू चाहिँ मेरो परिवर्तन भए र शिक्षण क्रियाकलाप सम्बन्धी नै केन्द्रित रहेर आयो। मैले यही सन्दर्भमा अलिकति जिज्ञासा राखेँ, जस्तै अहिलेको चाहिँ जुन क्याडरहरू छन् अथवा चाहिँ यो विद्यार्थी कालका विद्यार्थीहरू छन् अहिले चाहिँ अध्ययनरत विद्यार्थीहरू छन्, उनीहरूको शिक्षक बन्ने जुन शिक्षक पेसाप्रतिको चार्मिङ कस्तो देख्नु भएको छ? अब सामुदायिक विद्यालयमा मैले सामुदायिक संस्थागतको कुरा गरिनँ, जस्तै शिक्षण पेसाप्रतिको उनीहरूको दृष्टिकोण अहिले अहिलेको परिप्रेक्ष्यमा हेर्नुपर्दा जस्तो कि आफ्टर अहिले त एसई भएको छ होइन, एसईको परीक्षापछि अब प्राय जसो विद्यार्थीहरू अहिलेको ट्रेन के छ भने प्लस टूसम्म गर्ने, अहिलेको त अब माध्यमिक शिक्षा उत्तीर्ण गर्ने, त्यसपछि गएर विदेश अस्ट्रेलिया हुन्छ कि क्यानाडा हुन्छ कि विभिन्न किसिमका चाहिँ विदेशी मुलुकहरूमा गएर त्यसपछि अध्ययन भिसामा हुन्छ कि कसरी हुन्छ उहाँ उनीहरूको चाहिँ रोजाइ चाहिँ अहिले चाहिँ बाहिर भएको छ, शिक्षण पेसाभन्दा पनि अन्य देशको चाहिँ स्वरोजगारी हिसाबको दृष्टिकोणबाट नभइकन पनि उनीहरू बाहिरको चाहिँ वातावरणमा उनीहरू रमाउने अवस्था आएको छ। यसले गर्दा पछिल्लो समयमा यो शिक्षणमा चाहिँ शिक्षण क्रियाकलापमा अझै एकदम पोख्त विद्यार्थीहरू पोख्त शिक्षकहरू भित्रिन पर्ने अवस्था रहने अवस्थामा चाहिँ त्यो अवस्था नदेखिएको र बेलैमा चाहिँ यसमा चाहिँ यो शिक्षा र शिक्षणप्रति क्रियाकलापप्रति राज्यले यसलाई चाहिँ एउटा आकर्षण तरिकाले चाहिँ एउटा नीति लिएर आएर चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। यो शिक्षण जुन शिक्षा क्षेत्रमा जुन अहिलेको चाहिँ टिनेजरहरूको चाहिँ शिक्षण पेसाप्रतिको अहिलेको जुन यहाँले भने जस्तै जुन ट्रेन्ड देखिएको छ यसको चाहिँ प्रभाव भविष्यमा चाहिँ यसको शिक्षण पेसाप्रतिको शैक्षणिक गतिविधिसँग सम्बन्धित सामुदायिक शिक्षासँग सम्बन्धित यसको प्रभाव कस्तो पर्ने देख्नु भएको छ? जस्तो कि अब म क्लासरुम टिचर भइरहँदा विद्यार्थीहरूलाई सोध्ने गर्छु कि तिम्रो उद्देश्य के छ भनेर चाहिँ एउटा चार्ट पनि बनाएर कक्षा कोठामा भएका विद्यार्थीहरूको चाहिँ सबैको विवरण कलेक्सन गर्दाखेरि एका दुई मात्रै टिचर बन्छु भन्ने उद्देश्य बोकेका विद्यार्थीहरू मैले पाइरहेको छु। त्यस कारणले गर्दा मैले अघि नै के जोड गरेँ के चाहिँ मैले यहाँ चाहिँ जोड्न चाहेँ भने जोडेको थिएँ भने शिक्षणलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन गुणस्तरीय शिक्षा निर्माण गर्न र शैक्षिक जनशक्ति निर्माण गर्नको लागि यो केन्द्र स्तरबाटै यो शिक्षा क्षेत्रलाई प्राथमिकता राख्नु पऱ्यो राज्यले। अहिले चाहिँ शिक्षा क्षेत्रलाई प्राथमिकता राखेको अवस्था छैन र के अरे दिनदिनै यसको चाहिँ यो प्रत्येक वर्ष चाहिँ शिक्षाको बजेट चाहिँ घट्दै गएको अवस्था छ। अहिले त
गएको आर्थिक वर्षमा चाहिँ वान डिजिटमा झरेको अवस्था छ। त्यस कारणले गर्दा राज्यको रोजाई पनि राज्यको प्राथमिकता पनि शिक्षालाई दिनु पर्यो र शिक्षामा कस्ता मेलबारहरू आवश्यकता पर्छ, कुन ग्रेडका चाहिँ विद्यार्थीहरूले चाहिँ यो शिक्षा क्षेत्र पढ्न पाउने र कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा राज्यको पनि सोच हुनुपर्छ। र अहिलेको रोजाई, अहिलेको टिनेजरको रोजाई भनेको चाहिँ शिक्षण पेसा भन्ने सन्दर्भमा मैले तपाईँले पनि सोध्न सक्नुहुन्छ इन्द्र सर, सोद्धाखेरि चाहिँ यो हामीले पाइरहेको अवस्था छैन, यसले गम्भीर खाडल, शिक्षण क्षेत्रमा गम्भीर खाडल पैदा गर्छ भन्ने मैले त अड्कलबाजी गरेको छु। तसर्थ बेलैमा सबैको ध्यान पुगोस्, शिक्षा क्षेत्रमा सबैको ध्यान पुगोस् कि ती अहिलेका कलिला बालबालिकाहरू पछिका कर्णधार हुन्, तिनीहरूलाई चाहिँ शिक्षा क्षेत्रमा लगा तिनीहरूलाई चाहिँ सहभागी गराउनको लागि एउटा क्याटागोरी गरियोस्, एउटा चाहिँ नीति निर्माण गरियोस् र तिनीहरू चाहिँ यो लेभलको शिक्षा, यो ग्रेड लिएर आउने विद्यार्थीहरू शिक्षा क्षेत्रमा सहभागी हुन पाउने भन्ने किसिमको चाहिँ अवधारणा ल्याइयोस्। अहिले त के छ भन्दाखेरि चाहिँ साइन्स पढ्नलाई एउटा ग्रेड छुट्याइएको छ, एसईईमा ग्रेड छुट्याइएको छ, विभिन्न किसिमका विषयहरू पढ्न छुट्याइएको छ, लास्टमा चाहिँ यो डी प्लस कुनै पनि विषयमा चाहिँ सामान्य अङ्क लिएर आएका विद्यार्थीहरू पनि तिनीहरूले चाहिँ शिक्षालाई चाहिँ पढ्ने वातावरण जुन राज्यले गरेको छ, म त भन्छु कम्तीमा साइन्स म्याथ इङ्ग्लिसमा सी प्लस मोर देन सी प्लस लिएर आउने विद्यार्थीहरूले यो चाहिँ शिक्षा एजुकेसन पढ्न पाउने प्रावधान राखेर र शिक्षालाई अलि आकर्षण ढङ्गबाट चाहिँ राज्यले त्यो किसिमको कार्यनीति निर्माण गर्यो भने पक्कै पनि शिक्षा र शिक्षण सम्बन्धी चाहिँ आकर्षण अब यो नयाँ टिनेजरको चाहिँ के अरे आफ्नो चाहिँ रोजाइमा पर्नेछ भन्ने मलाई लाग्छ। मैले अलिकति सन्दर्भ अब यही सन्दर्भमा चाहिँ अर्को सन्दर्भ चाहिँ जोड्न खोजेँ, जस्तै अब सरकारी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको सन्दर्भमा चाहिँ जुन प्रकारका अहिलेसम्म जुन प्रकारका चाहिँ प्रश्नहरू उठेका छन्, शिक्षकहरूको क्षमतामा, विद्यालयहरूको शिक्षण सिकाइको गुणस्तरको सन्दर्भमा, व्यवस्थापनमा देखिएका समस्याहरूको सन्दर्भमा, अब यहाँ लामो समयदेखि नै अब शिक्षण पेसामा आबद्ध हुँदै आएर चाहिँ निकै अनुभवहरू पनि प्राप्त गरिसक्नु भएको छ, यहाँको दृष्टिकोणमा अहिले सरकारी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको हालको अवस्था चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ? अब सामुदायिक विद्यालयमा गुणस्तरको सन्दर्भमा विभिन्न शिक्षाविदहरूले नै टिका टिप्पणी गर्दै आएको अवस्था पनि छ। हामी आफैले प्रत्यक्ष रूपमा सामुदायिक विद्यालयमा पढाइरहँदा ती कुरा विषयवस्तुहरू भोगेको कुरा पनि छ। त्यस कारणले गर्दा सामुदायिक विद्यालयको चाहिँ गुणस्तर वृद्धि गर्नको लागि एउटा शिक्षक मात्रै सक्रिय भएर हुँदैनछ। मैले वर्तमान अवस्थाको विश्लेषणको कुरा गरेँ। अब नितान्त रूपमा भन्नुपर्दा, समग्र रूपमा भन्नुपर्दा, चितवनको कन्टेस्टमा त अरू जिल्लाको सन्दर्भमा चितवनको कन्टेस्टमा कुरा गर्नु खोज्नुभएको भने चाहिँ गुणस्तरको रूपमा धेरै अगाडि छ चितवन, तर समग्रमा चाहिँ हामीले एसईको पछिल्लो यसअघिको चाहिँ एसएलसीको रिजल्ट हेर्ने गरिन्छ, त्यसमा चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ शिक्षामा देखिएको जुन लगानी, राज्यले गरेको लगानी चाहिँ एकातिर चाहिँ कतै बालुवामा पानी हालेको हो कि भन्ने कुरा टिका टिप्पणी पनि भएको छ। यसमा सबै किसिमको सबै दृष्टिकोणबाट हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्नेछ र शिक्षाको गुणस्तर निर्माण गर्नको लागि जसरी एउटा अभिभावक आफ्नो विद्यार्थीलाई संस्थागत विद्यालयमा पठाइरहँदा उसले जुन जिम्मेवारी बोधका साथ पठाउँछ, त्यही अभिभावक त्यही विद्यार्थी सामुदायिक विद्यालयमा पठाउँदाखेरि त्यही अभिभावक त्यही चाहिँ कार्यबोधका साथ सामुदायिक विद्यालयमा उसले पठाउने गर्यो भने पक्कै पनि के अरे अभिभावक, विद्यार्थी र शिक्षक आफ्नो ढङ्गबाट र प्रशासन, त्यसपछि गएर विद्यालय व्यवस्थापन समिति आफ्नो तरिकाबाट चाहिँ आफ्नो ढङ्गबाट सही तरिकाले चाहिँ मार्ग निर्देश गर्दै सही मार्गमा चाहिँ ट्र्याकमा चाहिँ आफ्नो कार्यकुशलता सम्पन्न गर्न सकेको अवस्था रह्यो भने चाहिँ गुणस्तर वृद्धि हुन्छ र साथसाथै नेपाल सरकारले पनि शिक्षामा अहिले मैले भनिसकेको जोडिसकेको छु शिक्षालाई पहिलो प्राथमिकता राख्नुपर्छ। कुन कतिौँ प्राथमिकता छ त शिक्षा? राज्यको प्राथमिकतैमै मैले परेको देखिरहेको छैन। अहिले आर्थिक अब के अरे चाहिँ यो जेठ 15 गते यो 74-75 बजेट आउँदैछ, त्यसमा अब विशेष गरेर शिक्षालाई अब कसरी के हेरेको छ त राज्यले? 9 पोइन्टबाट यो 1 डिजिटबाट शिक्षाको चाहिँ बजेट अब कहाँ लिएर जाँदैछ त? अझै सङ्घीय रूपमा अनि स्थानीय तहमा शिक्षा चाहिँ सुम्पिरहेको अवस्था छ, त्यो सम्भावना छ कि छैन? त्यो चाहिँ समस्या समाधान गर्न सक्छ कि सक्दैन? विविध कुराहरूलाई एनालाइसिस गरेर राज्यले पनि शिक्षालाई पहिलो प्राथमिकता राखेर यदि
अगाडि बढ्यो र त्यो किसिमको कार्यनीतिमा शिक्षकहरूलाई ढालियो र शिक्षक पनि आफ्नो कर्तव्यबाट एकदम पूर्ण पालनाका साथ वफादारका साथ शिक्षक लाग्यो, प्रशासन लाग्यो, समिति लाग्यो र विद्यार्थीका अभिभावक विद्यार्थीहरू लाग्यो भने पनि लाग्यो भने पक्कै पनि गुणस्तर वृद्धिमा चाहिँ यसले चाहिँ ठुलो टेवा पुग्नेछ भन्ने जोड्न चाहन्छु। यो यस देखिएको समस्या भनेको चाहिँ नीतिगत समस्या मात्रै हो? नीतिगत पनि छ, व्यावहारिक पनि छ। अहिले मैले भने नि एउटा अभिभावक आफ्नो बच्चा संस्थागत विद्यालयमा पुर्याइरहँदा उसले निगरानी गरेका विषयवस्तुहरूलाई हामीले मूल्याङ्कन गरौँ, समाजले मूल्याङ्कन गरिरहेको छ। त्यही बच्चा, त्यही अभिभावकको बच्चा यदि संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा आएको पनि हामीले देखेका छौँ र उनको भूमिका के छ भन्नाले अभिभावकसँग सम्बन्धित अभिभावकसँग पनि धेरै प्रश्नहरू छन्, शिक्षकसँग पनि धेरै के अरे प्रश्नहरू छन्। जस्तो कि एउटा सामुदायिक विद्यालयमा विषयगत रूपमा अभाव परिरहेको छ, कुनै विद्यालयमा डबल त्रिबल त्यही विषयका शिक्षकहरू छन् भने कुनै विद्यालयमा चाहिँ आर्थिक रूपमा चाहिँ हामीले दरबन्दी मिलान गरेको छैन, दरबन्दी चाहिँ व्यवस्थापन गरिएको छैन विषयगत रूपमा। त्यसपछि गएर निजी स्रोतमा हुन्छ कि, अनि त्यसपछि गएर सकी नसकी तयारी गरेर पढाउनु पर्ने अवस्था हुन्छ कि, त्यसरी चाहिँ केही विद्यालयहरूका कक्षा कोठाहरूमा शिक्षण क्रियाकलाप भइरहेका छन्। यसरी त गुणस्तर त आउँदैन। त्यस कारणले गर्दा धेरै भएका शिक्षक दरबन्दीहरू जुन विद्यार्थी अनुपातको आधारमा समानुपातिक ढङ्गबाट चाहिँ ती विद्यालयहरूलाई दरबन्दी मिलान गरियो भने पनि, शिक्षक विषयको शिक्षक दियो भने पनि त्यसले चाहिँ गुणस्तर निर्माणमा सहयोग पुर्याउँछ। अनि क्लासरुमभित्रको टिचरको पर्फर्मेन्सको बारेमा पनि त केही चाहिँ प्रश्नहरू उठ्ने गरेका छन्। अब शिक्षक एक त सरकारी सामुदायिक विद्यालयको चाहिँ शिक्षकहरूको सन्दर्भमा सामुदायिक विद्यालयमा जब शिक्षक क्लासरुमभित्र पसिरहँदा उसले पक्कै पनि बिना तयारी, बिना लेसन प्लान र बिना कार्ययोजना चाहिँ पक्कै पनि पस्दैन, यो कुरा चाहिँ म मान्दै मान्दिनँ। त्यस कारणले गर्दा विषयगत रूपमा ऊ एकदम तयारीका साथ, कोही पनि टिचर कक्षा कोठामा एउटा चाहिँ बिना तयारीका साथ पुगेर विद्यार्थीको अगाडि अपमानित हुन चाहँदैन। त्यस कारणले गर्दा ऊ तयारी अवस्थामा पुगेको हुन्छ। मैले के भन्न चाहन्छु भने त्यो शिक्षकलाई विद्यालयमा शिक्षक मैत्री पनि हुनुपर्छ, सहज रूपमा पढाउने वातावरण पनि हुनुपर्छ, विद्यार्थी सहज रूपमा बस्ने वातावरण पनि हुन्छ, कक्षा कोठाको त्यो किसिमको बाल मैत्री वातावरण पनि हुनुपर्छ र व्यवस्थापकीय ढङ्गबाट पनि त्यो किसिमको व्यवस्थापन गरिनुपर्दछ। बल्ल शिक्षकले चाहिँ राम्रो अध्यापन कार्यमा सहभागी हुनसक्छ। त्यो भएको कारणले गर्दा कक्षा कोठामा शिक्षक पसिरहँदा बिना तयारी, बिना चाहिँ विद्यार्थीहरूको चाहिँ शिक्षण क्रियाकलापमा ऊ सहभागी हुँदैन, त्यो कुरामा म जोड्न चाहन्छु। अब यसै सन्दर्भमा जस्तै के भन्ने सुन्ने गरिन्छ भने सामुदायिक विद्यालयमा विद्यालयको र विद्यालय समग्र विद्यालय परिवारको र समुदायको बिचमा जुन प्रकारको चाहिँ सम्बन्ध स्थापित हुनुपर्ने हो त्यो सम्बन्ध स्थापित छैन। विशेष गरी विद्यालय परिवारले समुदायले जति चाहिँ सपोर्ट गर्नुपर्ने हो त्यो सपोर्ट नगरिरहेको भन्ने खालको चाहिँ एउटा जिज्ञासा विद्यालय परिवारबाट विद्यालय प्रशासन शिक्षक अघि पनि यहाँले चाहिँ अभिभावकसँग सम्बन्धित केही पक्षहरू राख्नुभयो, विद्यालय व्यवस्थापन समिति सबैले चाहिँ त्यो कुरा राखेको सुनिन्छ। समुदायको गुनासो फेरि अलग्गै विद्यालय प्रशासन शिक्षकहरूको चाहिँ क्रियाशीलतामा जति जुन मात्रामा क्रियाशील र जुन मात्रामा चाहिँ प्रभावकारी योजना निर्माण जुन मात्रामा चाहिँ अलि सक्षम प्रशासनिक दक्षता प्रदर्शन गर्नुपर्ने हो त्यो नभएको भन्ने चाहिँ सुन्ने गरिन्छ, वास्तविकता के हो? अब यस सन्दर्भमा भन्नुपर्दा नेपाल सरकारले पनि अहिले थोरै चासो यो प्रशासनिक ढङ्गबाट चासो लिएको अवस्था छ। पूर्ण प्रधानाध्यापकको व्यवस्था गर्ने गरी त्यो किसिमको शिक्षा ऐनमा पनि संशोधन गरिसकेको अवस्था छ। प्रधानाध्यापकको व्यवस्थापन गर्ने उसले प्रशासनिक चाहिँ ढङ्गबाट उसले चाहिँ त्यो किसिमको कार्यनीति कार्ययोजना बनाउने भन्ने कुरा छ। र अर्को कुरा जुन चाहिँ प्रशासनिक दक्षता को सन्दर्भमा अब कुनै उच्च माध्यमिक के अरे साबिक उच्च माध्यमिक 11-12 चलेको अहिले माध्यमिक शिक्षा ऐन अन्तर्गत अहिले 9 संशोधन भइसकेको छ। अब त्यसमा अब सबै चाहिँ शिक्षकहरू चाहिँ यो प्रशासनिक चाहिँ शक्ति हासिल गरेका नहुँदा रहेछन्। सबै मानौँ न अब एउटा घर बनाउने सन्दर्भमा पनि सबै इँटाहरूले छत त चुम्दैनन्, सबै शिक्षकमा पढाउने कला हुनसक्छ
तर प्रशासनिक कला नहुन सक्छ त्यसकारणले गर्दा तल्लो स्तरबाट तल्लो तहबाट पनि प्रशासन धान्न पर्ने बाध्यता पनि रहेको छ त्यसकारणले गर्दा यो कुरा चाहिँ राज्यले अब सोचिरहेको छ दक्ष प्रशासनको सम्बन्धमा पनि प्रधानाध्यापकलाई अहिले जम्मा 500 रुपैयाँ माध्यमिक तहको भत्ता दिएको छ अब त्यसलाई निम्न माध्यमिक प्राथमिक तहको चाहिँ 300 रुपैयाँ भत्ता दिएको छ त्यसलाई भत्ता पनि वृद्धि गर्ने र एउटा कुशल प्रशासकको व्यवस्थापन गर्ने गरी र शिक्षकहरूलाई त्यो किसिमको मोनिटरिङ गर्ने कक्षा कोठामा 45 मिनटको कक्षा कोठा हुन्छ त्यो 45 मिनट कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण क्रियाकलाप भयो भएन उसले कार्यनीति कस्तो बनायो र अनि शैक्षिक सत्रको चाहिँ सुरुमै सहितको रिजल्ट भएपछि उसले त्यो सामूहिक स्टाफ बैठक बसेर कार्यनीति वार्षिक कार्ययोजना बनाए कि बनाएन त्यो वार्षिक कार्ययोजनामा प्रशासनको कतिको भूमिका रह्यो विद्यालय व्यवस्थापन समितिको कतिको भूमिका रह्यो त्यो अनुसार शिक्षकले वैशाख सुरु हुँदा शैक्षिक सत्र सुरु हुँदा चाहिँ भर्ना अभियान लगायत विभिन्न शिक्षण क्रियाकलापमा उसले आफ्नो डायरीमा आफ्नो लेसन प्लानमा त्यो किसिमको वातावरण सिर्जना गरे गरेन त्यो मोनिटरिङ त प्रशासनले गर्नु पर्यो र यदि गरेको छैन भने खुल्लेआम उसलाई चाहिँ यस्तो भएन उस्तो भएन भने टिका टिप्पणी गर्नुभन्दा पनि व्यक्तिगत रूपमा उसलाई प्रशासनिक ढङ्गबाट तपाईँको कमी कमजोरी यहाँनिर रह्यो सकारात्मक सुझावका साथ यदि हामी सामुदायिक विद्यालयमा हामी यदि त्यो किसिमको वातावरण सिर्जना गर्न सक्यौँ भने शिक्षकले पनि रमाएर पढाउन सक्छ प्रशासन पनि रमाएर प्रशासनिक ढङ्गबाट कार्ययोजना बनाउन सक्छ र एउटा चाहिँ एकदम समुदुर सम्बन्धबाट चाहिँ विद्यालय प्रशासन शिक्षक स्टाफ विद्यालय समितिको कोअर्डिनेसनबाट गुणस्तरमा निर्माण वृद्धि गर्न सकिन्छ जस्तो लाग्छ मलाई धन्यवाद आदरणीय श्रोताबिन यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँहरू सुन्दै हुनुहुन्छ सेफोडा एफएम 89.2 MHz र आज शैक्षिक दर्पणमा अमर माध्यमिक विद्यालय पटानीका शिक्षक तथा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय समितिका सदस्य आदरणीय सूर्यराज बराल सर हाम्रो रेडियो स्टेसनमा शैक्षिक बहसमा संलग्न हुँदै हुनुहुन्छ मैले सूर्य सरलाई पुनः स्वागत गरेँ र अलिकति सन्दर्भ चाहिँ फेरेँ यहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको केन्द्रीय सदस्यको भूमिकामा रहनुभएको छ र एउटा शिक्षक आन्दोलनको एउटा अभियन्ता अथवा चाहिँ एउटा आन्दोलनको सारथीको रूपमा पनि समग्र चाहिँ नेपालका शिक्षकहरूको शैक्षिक आन्दोलनको सारथीको रूपमा पनि अहिले भूमिकामा रहनुभएको छ यो मैले यसै सन्दर्भमा यहाँसँग जिज्ञासा के राख्न खोजेँ भने नेपालको शैक्षिक आन्दोलन शिक्षक आन्दोलनको अहिलेको अवस्था के हो र हामी कहाँ छौँ अब 2036 सालदेखि नै यसअघि नै 2036 अघि वा पछि शिक्षकहरू प्रताडित हुँदै आएको अवस्था जगजाहेरै छ एउटा शिक्षकले पुरा तलब नपाएको अवस्था पनि थियो प्राथमिक तहमा पुरा तलब निम्न माध्यमिक तहमा 75% तलब र माध्यमिक तहमा 50% तलब शिक्षकहरूले खाएर पनि आफ्नो निष्ठापूर्वक अध्यापन कार्यमा लागेकै हुन् र शिक्षक प्रति हेरिने दृष्टिकोण पनि सरकारको तत्कालीन सरकारको राम्रो थिएन तेस्रो दर्जाको नागरिक रूपमा हेर्ने गरिन्थ्यो फलस्वरूप विभिन्न कालखण्डमा यो शिक्षकहरूलाई थिचोमिचो गरेको सन्दर्भमा नेपाल त्यतिखेर जुन एउटा ग्रुप जम्मा भयो 2022 सालमा पनि एउटा शिक्षकहरूको ग्रुप जम्मा भयो केही गर्नपर्छ कि भन्ने हिसाबले त्यो पनि सफल हुन सकेन क्रमिक रूपमा 2036 साल जेठ 2 गते हाम्रा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका संस्थापक अध्यक्ष बद्री प्रसाद खतिवडा त्यतिखेरका भुटान देवीका प्रधानाध्यापक को संयोजकको के अरे विशेष पहलमा 6 शिक्षकहरूको उपस्थिति गरेर 2036 साल जेठ 4 गते चाहिँ 22-23 जिल्लाका 900 शिक्षकहरूको भेला गरेर शिक्षक माथि अत्याचार गरियो दमन गरियो पुरा तलब पनि खान दिएन निजामती कर्मचारी सरह पनि हुन सकेन त्यस कारणले गर्दा हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन दर्ता पनि गरियो शिक्षकहरूको पेन्सन उपदान लगायत विभिन्न मागहरू राख्दै 6 बुँदे माग राख्दै त्यतिखेर चाहिँ हुलाक मार्फत विभिन्न मन्त्रालयहरूमा पठाउने काम गरियो त्यहाँदेखि आजका मितिसम्म आइरहँदा हामीले आन्दोलन नगरेका वर्षहरू छँदै छैन एउटा शिक्षक कक्षा कोठामा पढाउन जान्छ उसले निर्वाध रूपमा आफ्नो मासिक रूपमा तलब खाने महँगी भत्ता खाने अथवा दुर्गम भत्ता खाने त्यो वातावरण सिर्जना भइरहेको छैन
र मासिक रूपमा तलब खाने भन्छ नेपाल सरकारले, तर मासिक रूपमा हामीले तलब खाइरहेको अवस्था छैन। हामी गम्भीर मोडमा छौँ, ऋण काटेर पनि आफ्नो मसलन्द चलाउन पर्ने अवस्था छ। कसैले कुनै शिक्षकले कुनै विद्यालयमा कुनै चाहिँ मा चाहिँ चौमासिकको निकास भइरहेको सन्दर्भ पनि छ। त्यस कारणले गर्दा वर्तमान अवस्थासम्म आइपुग्दा हामीले आन्दोलन गर्दै जाने, प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्दै जाने र थप उपलब्धिको लागि आन्दोलन गर्नु विकल्पहरू केही छैन। अहिले पनि नेपाल शिक्षक महासङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सरदीय अध्यक्ष बाबुराम थापा जुन नेपाल शिक्षक महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, घोषणा गरिसकेको अवस्था छ। हामी आन्दोलन चरणबद्ध रूपमा, नेपाल शिक्षक महासङ्घ चरणबद्ध रूपमा आन्दोलनको चाहिँ हामीले घोषणा गरिसकेका छौँ। त्यस कारणले गर्दा राज्यले के सोचोस् भन्दाखेरि, एउटा शिक्षक 1,00,000-1,25,000 बढी दरबन्दीमा कार्यरत छन्, 40,000-भन्दा बढी राहत दरबन्दीमा कार्यरत छन्, 35,000-भन्दा बढी सिडी बाल शिशु बाल कक्षामा चाहिँ कार्यरत छन् र त्योभन्दा पनि बढी निजी स्रोतमा कार्यरत छन्। यी शिक्षकहरूको यदि दरबन्दी पुग्दैन भने दरबन्दी थपियोस् र एकदम निर्वाध ढङ्गबाट चाहिँ एउटा शिक्षकलाई कक्षा कोठामा पढाउने, त्यो किसिमको पढाइसकेपछि मासिक ज्याल मासिक रूपमै व्यवस्थापन गर्ने गरी उसले पाउने सुविधा सबै सुविधाहरू चाहिँ यथोचित ढङ्गबाट बिना आन्दोलन, मैले पढाएको छु, मैले काम गरेको छु, मेरो ज्याला पाउनु पऱ्यो भनेर मैले आन्दोलन गर्नुपर्छ, पक्कै पनि नपर्ने हो। तर त्यो अवस्था आएको छ। त्यस कारणले गर्दा विगतमा भएका सम्झौताहरू, विगतमा भएका लिखित सम्झौताहरू, जुन सम्झौताहरू छन् कारण भइरहेको अवस्था छैन। जस्तै अस्थायी शिक्षकहरूको समस्या छ, राहत शिक्षकहरूको समस्या छ, शिशु शिक्षकको समस्या छ, तमाम 18 थरीका शिक्षकहरूको समस्या छ। यी शिक्षकहरूको समस्या एक चरणमा सकिन्न भने चरणबद्ध रूपमा हल गर्दै जाउँ र यो आन्दोलन भन्ने शब्द नेपाल सरकारले बाध्यात्मक रूपमा हामीले लिएर आउनुपर्ने अवस्था भएको छ। यसलाई नल्याउने वातावरण सिर्जना होस्। सबैको ध्यान अब समृद्ध नेपाल, सुखी नेपाली जुन अहिले वर्तमान सरकारले लिएर आएको छ त्यसमा हामी सबैको चाहिँ ध्यान पुगोस् र त्यो किसिमको चाहिँ शिक्षण क्रियाकलापमा पनि त्यो किसिमको ध्यान पुगोस् र मेरो काम भनेको शिक्षण क्रियाकलाप मात्र यो विद्यार्थी गुणस्तर मात्र निर्माण गर्ने हो भन्ने सोच जबसम्म सोच्ने वातावरण सिर्जना गरोस् भन्ने कुरा म सरकारसँग पनि अपिल गर्न चाहन्छु। अनि यो आन्दोलनको सन्दर्भ उठाउँदाखेरि यो शिक्षक आन्दोलन किन एकीकृत हुन सकिरहेको छैन? जस्तो कि अहिले 2060 सालमा, जस्तो 2036 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गठन भएर 2047 सालमा नेपाल शिक्षक सङ्घ फुटेर गयो, त्यसपछि गएर 2056 सालमा अहिलेको युएनटो फुटेर गयो, त्यस्तै गरेर भिन्न भिन्न खण्ड खण्डमा विभाजन हुँदै गएको अवस्था छ र 2060 सालमा होइन फुटेर जानु हुँदो रहेनछ, हाम्रो माग पुरा हुँदो रहेनछ भन्ने हिसाबले 2060 सालमा नेपाल शिक्षक युनियनको स्थापना भएको कुरा जगजाहेरै छ र पछिल्लो समय नेपाल शिक्षक युनियनले पनि सम्बोधन गर्न सकेन है भन्ने उद्देश्यका साथ फेरि 2071 सालमा नेपाल शिक्षक महासङ्घको स्थापना भएको हो र अहिले त नेपाल शिक्षक महासङ्घको नेतृत्व नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गरिरहेको छ। हाम्रो एकमात्र माग के हो भने शिक्षकहरूको समस्या समाधान प्रति चाहिँ राज्य चाहिँ एकदम छिटोभन्दा छिटो त्यो किसिमको एक्सन लियोस्, हामीलाई आन्दोलन गर्ने बाध्यता सिर्जना नगरियोस्। जुन अस्थायी शिक्षकको विज्ञापन पटक पटक गरेर सारिएको अवस्था छ, समाचार एक हप्ताभित्रमा चाहिँ आन्तरिक नहोइन खुल्ला विज्ञापन गर्ने र आन्तरिक विज्ञापन पछि गर्ने गरी त्यो किसिमको कार्यनीति बनाइरहेको छ, त्यो किसिमको पाठ्यक्रम पनि निर्माण गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा शिक्षकहरूको समस्या समाधानतर्फ चाहिँ राज्य चाहिँ उन्मुख हुनुपर्छ, त्यो किसिमको चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छु। मैले यसै सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै सन्दर्भमा चाहिँ मैले थप सन्दर्भ जोड्न खोजेँ। अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिले 12 महाधिवेशन राष्ट्रिय महाधिवेशनको तिथिमिति पनि तयार गरेर त्यसको चाहिँ तयारी पनि गर्दैछ, तयारी कसरी चलिरहेको छ? जस्तै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एकमात्र शिक्षकहरूको साझा संस्था यो संवैधानिक यो दर्ता 2036 साल चैत्र 29 गते स्थापना भएको एकमात्र साझा संस्थाको रूपमा यो अहिलेसम्म छ भन्न म चाहन्छु र यसको 12 राष्ट्रिय महाधिवेशन भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न र यसमा चाहिँ विशेष गरेर चाहिँ शिक्षामा गुणस्तर कसरी ल्याउन सकिन्छ, शिक्षकहरूको समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने मेन एजेन्डाका साथ हामी अगाडि बढिरहेका छौँ। राष्ट्रिय महाधिवेशन हामीले सम्पन्न गर्न गइरहेका छौँ, विशेष गरेर हामीले यस राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र भिरकोटी मण्डप काठमाडौँमा हुँदैछ, यसको उद्घाटन समुद्घाटनका लागि हामीले चाहिँ समय लिइसकेका छौँ। मुलुकका 41 औँ प्रधानमन्त्री 2075 साल जेठ 3 गते
पार्टी एकीकरण पछि बनेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रदीय केपी शर्मा ओलीज्यूबाट यो समुद्घाटन हुँदैछ। यस समुद्घाटन कार्यक्रममा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिले तयार पारेको शिक्षक आवाज पनि विमोचन हुँदैछ र साथसाथै नेपाल राष्ट्रिय शिक्षक संगठनले के गर्यो त शिक्षकहरू माझ के गर्यो गुणस्तरीय शिक्षा सम्बन्धी के गर्यो भन्ने उद्देश्यका साथ नौ पूर्ण बैठकले हाम्रो अनुभव हाम्रो अभियान एनएनजी डकुमेन्ट्री 2075 निर्माण र संयोजन गर्नुपर्छ आम चाहिँ दूरदराजमा रहेका शिक्षकहरू माझ लग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ स्थापना संस्थापक अध्यक्ष बद्री प्रसाद खतिवडादेखि वर्तमान अध्यक्ष बाबुराम थापाज्यूसम्मको अन्तर्वार्ता जोडेर र साथसाथै जिल्लाहरूको विवरण समेत समष्टिगत गर्दै र नेपाल राष्ट्रिय शिक्षक संगठनले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा खेलेको भूमिका सहभागी हुँदाखेरिका गोष्ठी सेमिनारहरू सबै कुराहरूलाई समेटेर एउटा चाहिँ डकुमेन्ट्री तयार गरेको छ। त्यो डकुमेन्ट्रीको विमोचन पनि हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट चाहिँ त्यसको बटम थिचेर उद्घाटन हुँदैछ र हाम्रो तयारी 14 गते विशेष बैठक केन्द्रीय समितिको विशेष बैठक छ त्यो बैठकले पनि थप तयारीमा व्यवस्थित गर्नेछ। हामी पूर्ण तयारीको अवस्थामा जुटिरहेका छौँ। धन्यवाद। अनि एउटा शिक्षकको हैसियतले यहाँको आम श्रोताहरूलाई विशेष सन्देश अन्त्यमा अब जस्तो कि म एउटा गणित शिक्षक हो गणित शिक्षक मैले गणित कक्षा कोठामा पढाइरहँदा विद्यार्थीहरूले अब भन्ने गर्छन् के भन्ने गर्छन् भन्दाखेरि चाहिँ गणित शिक्षकको विषयगत रूपमा विद्यार्थीहरूले नबुझ्ने सामुदायिक विद्यालयमा नबुझ्ने थोरै अङ्क लिएर आउने औसत अङ्क पनि कम भएको भन्ने कुरा गुनासो छ। त्यो भएको कारणले त विद्यार्थी केन्द्रित शिक्षण क्रियाकलाप गर्ने भिजुअल गर्ने विद्यार्थीलाई पढाउन लगाउने आफूले पढाउने अनि त्यसपछि आफूले पढाएका विषयवस्तुहरू सजी सामग्री सहित हुनुपर्ने र त्यो भिडियो गर्न लगाउने र अहिले त चाहिँ फेसबुकको ऊ छ युट्युबको कुरा छ आइसिटीको कुरा छ त्यसको पनि प्रयोग गरेर अनि आफूले पढाएको शिक्षण क्रियाकलाप चाहिँ फेसबुकमा राखिदिने युट्युबमा राखिदिने र कमेन्ट आउँछ तपाईँले यो ढङ्गबाट पढाइदिनुहोस् यो ढङ्गबाट पढाइदिनुहोस् यो ढङ्गबाट पढाउँदाखेरि अझै शिक्षा विद्यार्थीहरूले बुझ्न सक्छन् है भन्ने किसिमको सुझाव पनि आउँछ। त्यस कारणले गर्दा एउटा टिचर स्टाफ कोअर्डिनेसन गरेर शिक्षण क्रियाकलापमा अगाडि बढ्नुपर्छ समुदायसँग पनि कोअर्डिनेसन गर्नुपर्छ र हामी अब शिक्षक भएको कारणले गर्दा पढाउने हो गुणस्तर निर्माण गर्ने हो हाम्रो पहिलो काम भनेको शैक्षिक गुणस्तर निर्माण गर्ने हो दोस्रो काम भनेको अरू काम हुन् त्यस कारणले गर्दा शिक्षण क्रियाकलापमा एकदम समर्पण रहँ जुन राज्यले जुन घोषणा गरेको छ एउटा अभियान लिएर आएको छ समृद्ध नेपाल सुखी नेपालीको जुन अभिलाषा नेपाल सरकारले बोकेको छ त्यसमा आम हामी शिक्षकहरूले पनि त्यसमा हैसियतमा के अरे जो साथ दिनुपर्नेछ त्यस कारणले गर्दा यसमा यो रोड म्यापमा हामी पनि लग्नुपर्नेछ गुणस्तरीय शिक्षा निर्माणका लागि हामी एकदम सक्रिय रूपमा अगाडि बढ्नुपर्नेछ र हाम्रा मागहरू छन् ती मागहरू सरकारले सम्बोधन चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु अन्त्यमा। धन्यवाद सूर्य सर आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर रेडियो स्टेसनसम्म आइपुगे विविध विषयमा ज्यादै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो महत्त्वपूर्ण विचार तथा समयको लागि यहाँलाई रेडियो सेफर्डको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। यो शैक्षिक दर्पण अन्तर्गत सेफर्ड एफएम 89.2 यो 55 श्रृङ्खलामा जुन मलाई बोलाएर साङ्गठनिक रूपमा शैक्षणिक रूपमा जुन आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म कार्यक्रम सञ्चालक तेजेन्द्र प्रसाद भूषाल सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद श्रोतामेन हामी कार्यक्रमको ज्यादै अन्त्यमा छौँ। आज यहाँहरूले अमर माध्यमिक विद्यालय पटियानीका गणित शिक्षक आदरणीय सूर्य बराल सर जो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका सदस्य पनि हुनुहुन्छ उहाँ समक्ष समसामयिक शैक्षिक विषय र साङ्गठनिक विषयमा कुराकानी गऱ्यौँ। रेडियो सुनिदिनु भयो त्यसको लागि हार्दिक आभार। कार्यक्रमलाई अनुहार गर्न सघाउने विमलालाई पनि धन्यवाद। बिदा हुन्छु। नमस्कार।